त नानी हो तयारी भएर बसेका छौ होला। आज हामी व्याख्या गर्नेछौँ साहित्य सुधा शीर्षक कविता। अस्तिको क्लासमा मैले तिमीहरूलाई कवि धरणीधर कोइरालाको परिचय व्याख्या गरिदिएकी थिएँ। त आज उनै कविले लेख्नु भएको कविता अथवा उनै कविले रच्नु भएको कविता साहित्य सुधा म विश्लेषण गरिदिने छु। सर्वप्रथम शीर्षकको अर्थ स्पष्ट गरिदिनेछु। कविता पढ्न अघि शीर्षकको अर्थ के हो सो जान्न जरुरी हुनाले बताइदिने प्रयास गर्दैछु। त साहित्य सुधा भनेर कविले शीर्षक राखेका छन्। र साहित्य भनेको के हो त भन्दाखेरि साहित्य भनेको समाजको दर्पण हो। दर्पण भनेको ऐना। जसरी तिमीहरूले ऐनामा हेर्दा आफ्नो रूप जस्तो छ त्यस्तै देख्छौ, त्यस्तै साहित्यले पनि समाज, देश अनि राष्ट्र आदि स्थानहरूको चित्रण गर्ने हुनाले साहित्यलाई दर्पणसित तुलना गरिएको छ। त साहित्यले एउटा सिङ्गो समय नै बोकेको हुन्छ। समय अनुसारको जे जति कुराहरू छ त्यो चित्रण गर्ने काम साहित्यले गरेको हुन्छ। यसै कारण त साहित्यलाई समाजको दर्पण भनेर मानिएको छ। यो चाहिँ भयो साहित्यको अर्थ। साहित्यलाई कसरी बुझ्नु के हो भन्दाखेरि चाहिँ यो हुन जान्छ। र अब आयो अमृत। अमृत भनेको चाहिँ मिठो चिज, सुधा। अब आयो सुधा। सुधा भनेको चाहिँ अमृत हो। र अमृत भनेको चाहिँ के हो भन्दाखेरि एकदम राम्रो चिज अथवा मिठो चिज भनेर हामीले महसुस गर्छौँ। त्यही नै अमृत हो अथवा त्यही नै सुधा हो। र यो चाहिँ भयो तिमीलाई सुधाको अर्थ। सुधाको अर्थ अमृत। र कविले साहित्य सुधा शीर्षक राखेका छन्। साहित्य सुधा शीर्षक कवितामा के भन्ने प्रयत्न कविले गर्दैछन् भन्दा साहित्य सुधा कवितामा कवि धरणीधर कोइरालाले मानव जीवन एकदमै राम्रो छ, अति सुन्दर छ। यो अति सुन्दर जीवन चाहिँ कति कष्ट गरेर हामीले पाएको, 84 लाख यौनी पार गरेर मात्र यो जीवन हामीले पाएको हो भन्ने हाम्रो भन्ने भनाइ पनि छ। त्यसकारणले गर्दा कविले यो कवितामा साहित्य सुधा शीर्षक कवितामा मानव जीवन त्यसै पनि राम्रो छ, अझै राम्रो बनाउनु हो भने साहित्य रूपी अमृत पिएको हुनुपर्छ। अनि मात्र मानव जीवन जति राम्रो छ त्योभन्दा अझै बढी राम्रो हुन जान्छ। अथवा मानव जीवन पाएको अर्थ बल्ल बल्ल पाएको हो नि त। 84 लाख यौनी पार गरेर पाउनु भनेको सानो कुरा हो। कति दुःख कष्ट गरेर यो जुनी चाहिँ हामीले पाउँछौँ। र यो जुनी पाएपछि चाहिँ यो जुनी पाएको अर्थपूर्ण हुनुको लागि मानव जीवनको अर्थपूर्ण त्यति बेला हुन्छ अरे जति बेला चाहिँ हामीले काव्य रूपी साहित्य रूपी अमृत चाहिँ हामीले पिएको हुन्छौँ भनेर चाहिँ कविले यो स्पष्टता गर्ने प्रयत्न कविले यो कवितामा गरेका छन्। लौ त नानी हो
अब म कविता पठन गर्नेछु, त्यसपछि त्यसको व्याख्या गर्दै जानेछु। राम्ररी ध्यान दिएर सुन है। हामी पढाएको विषयलाई घरिघरि दोहोऱ्याउने छैनौँ। त्यसकारणले गर्दा समयकै फल मिठो हुन्छ। समय हुँदा नै राम्ररी जति बेला पढाउँछौँ त्यति बेला राम्ररी सुन्नु। अब हेर, पहिलो पंक्ति म पठन गर्नेछु, त्यसपछि त्यसको व्याख्या गरिदिनेछु। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधा रस पान अरे, गर मानव जीवन सार्थक अरे। कस्तो मिठो पाराले कविले लेखेका छन् हेर है नानी हो। पहिलो पंक्तिमा कवि धरणीधर कोइरालाले के भन्दैछन् भन्दा, मानव जीवन अति सुन्दर छ, यसलाई अझ सुन्दर तुल्याउनु हो भने अमृत रूपी साहित्यको रसपान गर्नु पर्छ। सर्वश्रेष्ठ यो मानव जीवन हो। 84 लाख यौनी पार गरेर बल्ल तल्ल कोसिस गर्दा गर्दा पाएको यो जीवन हो र यो यसरी बल्ल बल्ल पाएको यो जीवन सर्वश्रेष्ठ छ अरे। र यो सर्वश्रेष्ठ मानव जीवनलाई सिँगार्ने तत्त्व चाहिँ साहित्य अथवा काव्य हो भनेर कविले भन्दैछन्। यसैकारण प्रत्येक मानव चाहिँ साहित्यमा डुबुल्की मारेको हुनुपर्छ, अथवा प्रत्येक मानव जीवनले नै साहित्य रूपी अमृतलाई पान गरेको हुनुपर्छ, अनि मात्र मानव जीवन पाएको चाहिँ सार्थक भनेको अर्थपूर्ण हुन जान्छ। नत्र भनेदेखि हामी पशुमा गएर गणना हुन्छौँ। पशुले पढ्नु सक्छ? सक्दैन। पशुले बुझ्नु सक्छ? सक्दैन। पढ्न सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि पशुभन्दा चाहिँ हामी अलिकति माथि छौँ र त्यो माथि पाएको स्थानलाई राम्ररी जोगाएर राख्नुको लागि चाहिँ काव्य रूपी अमृत चाहिँ हामीले पिएको हुनुपर्छ। अथवा जब हामीले काव्य रूपी अमृत पिउँछौँ तब मात्र मानिस हुनुको अर्थ चाहिँ सफल हुन जान्छ। सार्थक भनेको सफल। मानव जीवन त्यति बेला सफल हुन्छ अरे जति बेला चाहिँ हामीले काव्य रूपी अमृत चाहिँ पिएको हुन्छौँ भनेर चाहिँ कविले त्यो पहिलो पंक्तिमा यी कुराहरू स्पष्ट पार्ने प्रयत्न कविले गरेका छन्। अब हेर दोस्रो पंक्ति, न त झाँक्री न त वैद्य न त ज्योतिषीले उपचार गरिकन शान्ति दिने। हेर है कविले के भनेछ, मानव जीवनमा चाहिँ हेर है, अब यस्तो राम्रो मानव जीवन छ अरे र यो मानव जीवनलाई चाहिँ जीवनमा चाहिँ शारीरिक रोग लाग्यो भने मानव जीवनमा शारीरिक रोग लाग्छै लाग्छ। यदि शारीरिक रोग लाग्छ भनेदेखि त्यति बेला झाँक्री वैद्य ज्योतिषीले विभिन्न प्रकारको उपचारहरू गरेर हामी जाति हुन सक्छौँ। शारीरिक रोगलाई चाहिँ त्यसरी जाति पार्छ। तर जब मान्छेलाई मनको हेरै मनोरोग निरोग गराइदिने बुझ काव्य सुधा रस औषधि हो। हेरै जब मान्छेलाई मनको रोग लाग्छ त्यति बेला केले जाति पार्न सक्छ भन्दाखेरि चाहिँ जब मान्छेलाई मनको रोग लाग्छ त्यति बेला चाहिँ मनको रोगलाई काव्यको रसले मात्र निको पार्न सक्छ अथवा जाति पार्न सक्छ। काव्य रूपी अमृत मात्रै कविको विचारमा हेर, काव्य रूपी अमृत मात्रै यस्तो एउटा चिज अरे साधन अरे कि जसले मनको रोगलाई सजिलै निको पार्न सक्छ जाति पार्न सक्छ भनेर चाहिँ कविले यो दोस्रो पंक्तिमा आएर
चाहिँ मान्छेको मनको रोगलाई जाती पार्ने चाहिँ काव्य रस हो। र यो काव्य रसलाई चाहिँ हामीले राम्ररी पिउनु सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ, मनन चिन्तन गर्नु सक्नुपर्छ। अनि मात्र हामी चाहिँ स्वस्थ भएर बाँच्न सक्छौँ। अब शारीरिक रोगलाई त झामी झाँक्री विभिन्न प्रकार डाक्टर हो, वैद्य डाक्टर ज्योतिषीहरूले पनि उपचार गरेर जाती पार्छन् त हो। विभिन्न प्रकारको दबाई मुलोहरू झाँक्रीहरू लगाएर वैद्यहरूले के औषधिहरू गरेर ज्योतिषीले शास्त्रहरू हेरेर त्यसको निवारण गर्ने उपायहरू बताएर हो, डाक्टरले डक्टरी जाँच गर्दाखेरि हामीलाई दबाईहरू दिएर पनि हामी जाती हुन सक्छौँ। तर मनको रोग भनेको यस्तो रोग हो कि यसलाई न झाँक्रीले जाती पार्छ, न वैद्यले जाती पार्छ, न ज्योतिषीले, न दबाई मुलोले, न कुनै चिजले नै यसलाई जाती पार्न सक्छ। यसलाई जाती पार्ने एउटै चिज छ अरे, त्यो चाहिँ हो काव्यरूपी अमृत। त्यस कारणले गर्दा दोस्रो पङ्क्तिमा आएर पनि कवि धरणीधर कोइरालाले सम्पूर्ण मानव जातिलाई आह्वान गर्दैछन्, भन्दैछन् कि बुझाउँदैछन् कि हे मानव जाति हो, मान्छेलाई मनको रोग जाती पार्ने चाहिँ केवल काव्यको रस हो। त्यस कारणले गर्दा जीवन छँदै मनको रोगलाई जाती पार्नुको लागि चाहिँ काव्यरूपी अमृत चाहिँ ठुलो चिज हो र यसलाई चाहिँ पान गर्नु सक्नुपर्छ, पान गरिहाल भनेर चाहिँ कविले त्यो आह्वान चाहिँ दोस्रो पङ्क्तिमा आएर गरेका छन्। त आजलाई यति। अर्को क्लासमा फेरि म व्याख्या गर्दै जानेछु। र नानी हो, पढाएको विषयलाई फेरि तिमीहरूले दोहोऱ्याएर राम्रोसँग मनन चिन्तन गर्नेछौ, राम्रोसँग बुझ्नेछौ। अनि यो कविता जुन चाहिँ कविता छ त्यो कवितालाई चाहिँ तिमीहरूले रटिहाल्नु, रटेर राख्नु। यदि स्कुल खोलेको बेलामा खोलिहाल्यो भनेदेखि चाहिँ कविता चाहिँ म सोध्नेछु, मुखस्थ गरी राख्नेछौ ल।